आजसम्मको नेकपा एमाले र रा नेपालको राजनीतिक पार्टीलाई हेर्ने हो भने उहाँको व्यक्तित्व उहाँले चलाएको उहाँले बोलेको उहाँले गरेको उहाँको भूमिका यो सबै कारणले चाहिँ उहाँले हेर्ने हो भने उहाँको कारणले नेकपा एमालेको हाइट भयो नमस्कार दर्शक वृन्द कार्यक्रम चक्रमा हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय सदस्य नवीना लामा नेकपा एमाले चितवनमा निकै तामझामका साथ दसौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो यो महाधिवेशनबाट नयाँ युवाहरू अगाडि सारियो भनेर कतिपय कुराहरू आइरहेका छन् तर पुरानै पुस्ता हावी भयो भनेर पनि कतिपयले विश्लेषण गरिरहेका छन् यो महाधिवेशनबाट नेकपा एमाले पहिलेकै अवस्थामा रह्यो कि यसबाट नयाँ विचार नयाँ एजेन्डासहित अगाडि बढ्छ त अध्यक्ष केपी शर्मा ओलीले अब आगामी निर्वाचनमा नेकपा एमाले देशकै सबैभन्दा ठुलो पार्टी भएर सरकार निर्माण गर्ने र बाँकी कार्यभार पुरा गर्ने भनेर अभिव्यक्ति दिइरहनु भएको छ नेकपा एमालेलाई अब आगामी निर्वाचनमा पहिलो दल बन्न कतिको चुनौती छ नेकपा एमाले आगामी दिनमा योजना कार्यक्रम र रणनीतिहरू कसरी तयार पार्दै जान्छ र युवा नेताहरूले यो पार्टीलाई कसरी हेरिरहेका छन् त युवाहरूलाई नेकपा एमाले कसरी समेटिरहेको छ आज हामी अहिलेको यो महाधिवेशनमा महिलाहरूलाई सम्मानजनक ढङ्गबाट अगाडि ल्याइएन भन्ने गुनासोहरू पनि कता कता सुनिन्छन् नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनले महिलाहरूलाई सम्मानजनक स्थान दियो त आज हामी यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ स्वागत कार्यक्रममा धन्यवाद नमस्ते बधाई पनि छ यहाँलाई धन्यवाद अब महाधिवेशनकै विषयबाट कुराकानी अलिकति नमिठो प्रश्नबाट सुरुवात गरेँ मैले किनभने यो नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन जस्तो नभएर ओलीवेशन जस्तो भयो भनेर टिप्पणी गर्न थाले एकदम था। शत प्रतिशत यो गलत हो यो नेकपा एमाले एउटा लोकतान्त्रिक विधिमा चल्ने पार्टी हो भन्ने कुरालाई आत्मसात गरेको छ यदि केपी कमरेड अध्यक्ष कमरेडले चाह्यो भने त सबै कुरो सर्वसम्मत गर्न सकिहाल्थ्यो त्यो सुनाएर पढाएर पनि गर्न सक्थ्यो तर उहाँले लोकतान्त्रिक विधिलाई आत्मसात गर्नुभयो चुनावी प्रक्रियामा अगाडि बढ्नुभयो धेरै साथीहरू चाहिँ चुनावी प्रक्रियामा भाग लिएर आउनु भएको छ हामी महिलाहरू मात्रै हो सहमतिमा हामी मात्रै हो नभए सबैमा चुनावी भयो त्यसकारण चाहिँ यो जुन आरोप छ यो एकदम गलत छ र हामीले विगतमा जुन ढङ्गले एउटा लोकतान्त्रिक विधिलाई अवलम्बन गरेका थियौँ कुनै नेपालको लोकतान्त्रिक पार्टीहरूले पनि गराएको थिएन हामीले गर्यौँ र त्यो कुरालाई निरन्तरता दिएको छ र त्यसले गर्दा झनै अझै नेकपा एमाले जनताको माझमा आकर्षण भएको छ त्यो त महाधिवेशनको उद्घाटन जनताको माझ तपाईँले भने यस्तै निकै आकर्षण बढ्यो धेरै तामझाम धेरै चाहिँ अब तपाईँहरूले पाँच लाख भन्नुभएको छ अझ कतिपय नेताहरूले दस लाख पनि भन्नुहुन्छ कार्यकर्ता उतारेर महाधिवेशन गर्नुभयो त्यसमा तपाईँहरूले सर्वसहमतिको लागि धेरै प्रयास पनि गर्नुभयो अध्यक्ष कमरेडले धेरै प्रयास गरे पनि अन्तत सहमति भएन निर्वाचनै भयो र कतिपयले के भन्दा रहेछन् भने अध्यक्षमा जिते पनि केपी शर्मा ओली हार्नुभयो भीम रावल हारे पनि जित्नुभयो किनभने यस मानेमा उहाँले पार्टीमा प्रतिस्पर्धा गर्नुपर्छ पार्टीलाई जीवन्त राख्नको लागि पनि प्रतिफर्ता आवश्यक छ भनेर उहाँले जुन अडानका साथ जनताको र कार्यकर्ताको भावना अनुसार उहाँले प्रतिस्पर्धा गर्नुभयो जसले गर्दा भीम रावल हारेर पनि जित्नुभयो भन्छन् नि किनकि कमरेड अध्यक्ष कमरेड केपी शर्माहरूले त्यो चाहना थिएन जसले गर्दा उहाँ हार्नु भयो भन्छन् होइन यो पनि कुरा चाहिँ मलाई लाग्दैन यसको राजनीतिक केसले अर्थ राख्दैनन् किनभने राजनीतिक अर्थ त यस अर्थमा कि केपी कमरेडले चाह चाहँदाखेरि दुनियाँमा मान्छेले भने जस्तै केपी कमरेडले चाहँदा के हुँदैन आज केपी कमरेडको यस्तो भयो भन्ने जस्तो बाहिरी रूपमा जे हल्ला भयो जे खालको आरोप लगाउनु भएको छ त्यो त्यस्तो छैनन् नेकपा एमालेमा भीम राहुल कमरेडले आफूले कन्टेस्ट गर्नुभयो चुनावी मैदानमा उहाँ आउनुभयो उहाँले प्रतिस्पर्धा गर्नुभयो त्यसले सहार चाहिँ स्विकार्नु भयो त्यो नहुनु पनि सक्थ्यो नि केपी कमरेडले चाहँदाखेरि त्यो नहुनु पनि सक्थ्यो तर तर प्रयास असफल नि होइन सर्वसम्मति त अब गर्ने वा अध्यक्षज्यूले एकदमै एउटा सहमति गराउ यो पार्टीको अहिले एकदमै हामी चाहिँ एउटा क्रिटिकल परिस्थिति छ केही साथीहरूले चाहिँ छुट्याएर चाहिँ अर्को पार्टी खोल्नुभयो माओवादीका केही साथीहरू आउनु भएको छ उहाँहरूले भोलि नेकपा एमालेको कार्यकर्ताहरूले चिन्नु भएको छ कि छैन होइन अरू विभिन्न खालको पार्टीहरूको तह तब्का नयाँ अनुहारहरूलाई पनि मिलाएर लानु पर्थ्यो त्यस कारण चाहिँ त्यस्तो सोचे जस्तो हुन्छ कि हुँदैन भनेर प्रा निकै लामो प्रयास गर्नुभयो अब किनभने यो बेला हामीले सर्वसम्मति होस् भन्ने पनि हामीले चाहेको थियो तर के भइदियो भने उहाँले चाहिँ म चुनावी भाग लिन्छौँ मैले दुई बोर्ड आओस् एक बोर्ड आओस् चाहन्छु भने उहाँलाई चाहिँ हामीले भनौँ न सबै पार्टीले चाहिँ त्यो कुरालाई सम्मान गरेर चाहिँ नेकपा एमाले लोकतान्त्रिक विधिलाई आत्मसात गर्छौँ नेकपा एमाले लोकतान्त्रिक पार्टी हो नेकपा एमाले महाधिवेशनमा कहिले पनि त्यो ढङ्गले चाहिँ एउटा घोषणा गर्ने पढ्ने कुरालाई कहिले गर्नु भएन त्यस कारण चाहिँ हामीले चाहिँ बि विगतको एउटा इतिहासलाई पनि निरन्तरता दिनुपर्छ भन्ने कोणबाट आउँदाखेरि यो चाहिँ केपी कमरेडको सबैभन्दा सफलता केपी कमरेडको सबैभन्दा चाहिँ राजनीतिमा उच्च खालको चाहिँ एउटा चाहिँ यो महाधिवेशनले एउटा उच्च एउटा चाहिँ आफ्नो एउटा व्यक्तित्व चाहिँ अझै थपेको छ तर तपाईँले भन्नुभयो उच्च व्यक्तित्व थप्यो तर यहाँबाट जुन अपेक्षा गरेर उहाँ जानुभएको थियो नि जुन मा, दसौँ राष्ट्रिय महाधिवेशन स्थलमा उहाँ जुन तामझामका साथ चाहिँ ठुल्ला सत्र गर्नुभयो तर फर्केर आउँदा उहाँको साख उहाँको त्यो रापताप घट्यो भन्छन् होइन यो पनि होइन किनभने महाधिवेशनमा हामीले जुन ढङ्गले सोचेको थियो त्यो सोचेको भन्दा बढी जनताको चाहिँ उपस्थित भयो जनताले माया गरेको साँच्चै नेकपा एमाले हो र छ त्यसो हुँदा पार्टी विभाजनको बेला पार्टी सरकारबाट भइरहेको बेला यो जनताको आ आश लाग्दो उपस्थिति जनताको उत्साहमय उपस्थिति गरिमामय उपस्थितिले हामी सबैले चाहिँ एउटा जालको उच्च मनोबल चाहिँ बढेको छ पार्टी अध्यक्षले त झन् बढ्ने नै भयो किनभने सरकारको प्रमुख प्रधानमन्त्री पनि आउनुभयो त्यो उद्घाटन सत्रमा उहाँले पनि एक खालको चाहिँ राजनीतिक संस्कार देखाउनु भयो अनि त्यसपछि वहाँ हामी सबैको यो खालको चाहिँ एउटा चुनावी प्रक्रियामा चाहिँ आत्मसात गए त्यसमा उपस्थिति भयो भने तर लोकतान्त्रिक संस्कार भएन भनेर चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ र प्रतिस्पर्धा गर्नै नदिएर लोकतान्त्रिक एउटा चाहिँ जुन संस्कार छ त्यसलाई समाप्त पार्न पो लाग्नुभयो भन्ने आरोप पनि लागेको सुन्नु भएको छ नि होइन होइन मैले त त्यसो सुनेको पनि छैन तर त्यस्तो हो भने त कुनै प्रक्रियामा चुनावै गर्दैन थियो नि अब जनजातिमा चुनाव भएको छ उत्पीडितमा चुनाव भएको छ भूगोलको साथीहरूमा चुनाव भएको छ जम्मा तपाईँको चाहिँ एक सयजना महिलामा त होइन एक्न्नजना महिलामा खुल्लाको महिलामा मा, मात्रै सहमति भएको के के भूगोलमा भयो अधिकांश भूगोलमा चुनाव भयो तपाईँ एउटा कुरा प्रश्न पार्नुहोस् न जस्तो प्रतिस्पर्धा गर्दा के फरक पर्थ्यो नेकपा एमाले र जुन सर्वसहमति गरेर चाहिँ नेकपा एमालेको एउटा पार्टी विधि विधान भनौँ या नेकपा एमालेको राजनीतिक भविष्यलाई के फरक पार्थ्यो तपाईँहरूले प्रतिस्पर्धा गर्दाखेरि चाहिँ नेकपा कुन अवस्थामा पुग्यो होइन घाटा पनि भएको छैन नाप ना। ना त राम्रै भयो किनभने माओवादीबाट आउनु भएको उच्च खाल खालको नेताहरू हुनुहुन्थ्यो कमरेड बादल कमरेड टोकबहादुर होइन उहाँहरूले हामीले सम्मान नै गर्नु पर्थ्यो अलि चुनावी प्रक्रियामा जनताको माझमा चाहिँ अझै पनि हिजो माओवादी द्वन्दबाट आएको हुनाले प्रतिनिधि सबैले त्यो खालको चाहिँ मनोविज्ञानले हेर्दैन भन्ने हामीलाई अलि भित्री रूपमा परेको थियो त्यस कारण चाहिँ यो महाधिवेशन चाहिँ पार्टी टुक्राएको टुक्राएको साथीहरूलाई पनि अब एक खालको चाहिँ नेकपा एमालेमा एक एकमान एकता बनाउनुपर्छ नेकपा एमालेमा मनहरूलाई मिलाउनुपर्छ प्रतिस्पर्धा सधैँ प्रतिस्पर्धा चुनावी प्रक्रियामा जाँदाखेरि त विगतको जस्तो लामो गुटबन्दी चाहिँ एउटा महाधिवेशन सक्यो अर्को महाधिवेशनको लागि चाहिँ गुटबन्दी थियो त्यो सबै कुराहरूलाई चाहिँ नहोस् भन्नको लागि पनि यो महाधिवेशनमा अधिकांश प्रतिनिधिहरूको सर्वसम्मतिको पनि थियो भने अर्को चाहिँ के थियो भने सर्वसम्मति नहुँदाखेरि पनि पदाधिकारीको सर्वसम्मति हुँदै पनि केन्द्रीय सदस्यहरूको चाहिँ निर्वाचित गर्नुपर्छ किनभने त्यसमा नयाँ अनुहार आउँछन् अनि त्यसमा चाहिँ नयाँ समावेशिता आउँछन् अनि त्यसमा युवाहरू आउँछन् भन्ने कुराको चाहिँ हामीले सोचिरहेको थियौँ तर छ्याक्कै त्यसको के भयो भने उल्टो पनि भएन महिलामा चाहिँ भएन अरू धेरै जसोमा तपाईँको चाहिँ सेभेन्टी फाइभ पर्सेन्ट त भोटिङ नै भयो अब राजनीतिक संस्कार त कुरा तपाईँले उठाइ नै हाल्नु भयो राजनीतिक संस्कारकै कुरा गर्दाखेरि नि अब यो फलानो फलाउनुलाई मत देऊ यसलाई नदेऊ भनेर एउटा चाहिँ पार्टीको अध्यक्षले या चाहिँ पार्टीका नेताहरूले त्यसरी अमुक व्यक्तिहरूलाई देऊ यसलाई नदेऊ भनेर भन्नु चाहिँ राजनीतिक संस्कार हो त त्यो त भयो नि त्यो त्यो पार्टीको जुन आधिकारिक लाइनबाट आएको प्रचार होइन त्यो यदि त्यो गरेको भए पनि त्यो गलत हुन्छ अनि त्यो हुन्छ नि अब हाम्रो पार्टीमा पनि विभिन्न खालका तबका तह विभिन्न खालका कोण उपकोण सबै खालका चाहिँ समूहहरू छन् त्यसको के रिफ्लेक्सन होला मलाई लाग्छ पार्टीको अध्यक्षको एकदम डाइरेक्ट चाहिँ त्यस्तो निर्देशनमा त्यस्तो काम गरेको छैन एकदम स्वच्छ प्रतिस्पर्धामा एकदम मैत्रीपूर्ण वातावरणमा चाहिँ यो महाधिवेशन चा। बन। सम्पन्न भएको छ तपाईँले अहिले पनि भन्नुभयो अध्यक्षको विषयमा अब उहाँले सर्वसहमति बनाएर सकेसम्म उहाँ चाहिँ सबैको सर्वप्रिय नेकपा एमालेको सबैको प्रिय नेता र सबैले मानेको नेता भनेर चाहिँ अगाडि बढ्न खोजिरहनु भएको थियो भीमरावलले अध्यक्ष उम्मेदवारी दिइसकेपछि दुई सय तेह्रजना त विपक्षमा रहेछन् भन्ने कुरा प्रष्ट भइहाल्यो आधार यो आधारमा त तपाईँले अघि झन् साग गिरे माथि आएको छ उचो भएको छ भन्दाखेरि यस आधारमा हेर्दा त जुन सर्वसहमतिद्वारा एक ढिक्का भएर अघि बढ्ने अध्यक्षको चाहना र उहाँप्रति दुई सय तेह्रजनाको विपक्ष हुँदा त उहाँको साग त केही गिर्यो जस्तो देखिन्छ नि त यो बाहिरबाट हेर्दा त तपाईँले चाहिँ साग त उचो भयो भन्नुभयो होइन यो पटक्कै गिरेको छैन किनभने यसले लोकतान्त्रिक चाहिँ इतिहासमा लोकतन्त्रको पद्धतिमा पार्टी अध्यक्षले जुन खालको चाहिँ एउटा चाहिँ चुनावी प्रक्रियामा चाहिँ आफू उपस्थित भयो त्यो नै नेकपा एमालेको पार्टी अध्यक्षको <laughs> एउटा चाहिँ फरक खालको उच्च व्यक्तित्व स्थापित भएको छ जुन ढङ्गले मान्छेले उहाँलाई हेरेको थियो जुन ढङ्गले मान्छेलाई केपी शर्मा ओलीले अब के नेकपा एमालेमा चुनाव गर्छ र केपी शर्मा ओलीले के चाहिँ यस्तो खालको टिम बन्ला र के दसजना पार्टी चाहिँ माधव नेपालले छोडेर आउनेहरूलाई सामेल गर्छ र भन्ने खालको अनेकौँ प्रश्नहरू अनेकौँ आरोपहरू ठुल्ठुला मिडियामा नआएको होइनन् अब तर पनि त्यो सबै कुरालाई चिराफारा गरेर त्यो सबै कुराहरूलाई तिलञ्जली दिएर नेकपा एमालेको अध्यक्षले चुकनापे प्रक्रियामा भाग लिए त्यो खालको प्रतिस्पर्धामा उहाँ उत्रिए किनभने प्रतिस्पर्धा भनेको जोसँग पनि हुन्छ मेरो प्रतिस्पर्धी कोही छैन भन्ने कुराको उहाँको त्यस्तो खालको चाहिँ देखेन त्यसकारण उहाँ प्रतिस्पर्धामा भाग लिनुभयो त्यो नेकपा एमालेको लागि ठुलो एउटा चाहिँ लोकतान्त्रिक विधिको चाहिँ कार्यान्वयन गरेको हो र त्यसले चाहिँ हामीलाई आज तपाईँहरू जस्तो मिडियामा आएर हामी ठुलो स्वर गरेर ठुलो चाहिँ एउटा उत्साह गरेर हामीले भन्ने ठाउँ चाहिँ उहाँले दिनुभएको छ तर कतिपय अगाडिको कुरा नकुट्यौँ तर अब नेतृत्वले कुनै समय दुई पटक संसद विघटन गरेर या चाहिँ संविधानमै नलेखेको अधिकार प्रयोग गरेर जुन एउटा संसद विघटन गरेर हो त्यहाँदेखि कुनै पार्टीमा रहेका कुन विशृङ्खलताहरूमा उहाँले गरेका गल्तीले गर्दा हामी शिर ठाडो पारेर चाहिँ हिँड्नु नसक्ने अवस्था बनाइदिनु भयो भनेर बन कतिपय नेताहरूले भन्नुभयो जसको कारण हामी एकीकृतमा गयौँ भनेर भन्दै हुनुहुन्थ्यो त्यो फरक प्रक्रिया त्यो फरक एउटा शिर उच्च पार्ने समय यो प्रश्न चाहिँ हिजो उहाँले गल्ती गरेर हामी शिर निहुराएर हिँडेका छौँ भनेर एक एक समाजवादी पार्टीमा गयौँ भनेर उहाँहरूले भन्नुभयो कि होइन त्यो विगतको इतिहासलाई हेर्दाखेरि मान्छेले गलत नगरेको भन्ने हुँदैन गलत गरेको पनि हुन्छ कोही अब त्यस्तो इतिहास भइन्छ गलत राम्रो नराम्रो हुन्छन् स्वाभाविक ढङ्गले उहाँसँग पनि त्यस्तो कुराहरू जोड्ने उहाँलाई समीक्षा गर्ने उहाँको व्यक्तित्वमा उहाँको कार्यकालमा त्यो नभएको भन्ने म मिल् मैले भन्न यहाँ चाहिँ सबै कुरा चाहिँ दुधले दुहेको भन्ने कुरामा म छैन तर यद्यपि के हो भने त्यो फरक प्रसङ्ग थियो तर आज महाधिवेशनको सेरोफेरोमा आज महाधिवेशनको घटनालाई चाहिँ हामीले विश्लेषण गर्दाखेरि यसलाई समीक्षा गर्दाखेरि चाहिँ यो महाधिवेशनमा उहाँले उच्च राजनीतिक संस्कार उच्च लोकतान्त्रिक चाहिँ पद्धतिलाई कार्यान्वयन गर्ने कुरामा उहाँले चाहिँ गर्नु तपाईँले भन्न खोज्नु भएको छ हिजो जुन उहाँले जुन काम गर्नुभयो त्यसबाट हाम्रो शिर अलि न्युडेको थियो आज यो दसौँ राष्ट्रिय महाधिवेशन गरे पछाडि चाहिँ हामी शिर उचो बनाएर हिँड्न सक्ने अवस्थामा चाहिँ उहाँले पुर्याइदिनु भयो है भन्ने अवस्थामा हिजो र आजको यसरी तुलना गर्नु भएको मैले तुलना गरेको होइन किनभने हरेक राजनीतिक व्यक्ति या राजनीतिभन्दा बाहिर भएको व्यक्तिले विगतको आफ्नो चाहिँ जीवन प्रसङ्गमा जीवन यात्रामा हामीले विश्लेषण गर्दाखेरि कहीँ कतै गल्ती हुन हुनसक्छन् mm -hmm. त्यसो हुँदा उहाँको जीवनमा पनि हामीले के केलाएर हेर्दा त्यस्तो नहुन नहोला भन्ने कुरा नभएको भन्ने कुरा नहुन सक्छन् mm -hmm. तर आजको त्यो प्रसङ्गलाई छोडेर आज महाधिवेशनको सेरोफेरोलाई मात्रै mm -hmm. हेर्दाखेरि चाहिँ त्यो खालको चाहिँ हामीले कमजोरी पक्ष त्यो खालको चाहिँ आफूले एउटा विचार बाटो बिराएको कुरा उहाँबाट यदि भयो भने यो हामी गलत हुनेछ एमाले यो दसौँ राष्ट्रिय महाधिवेशनले शक्ति बढी दियो कि अहमता बढी दियो भन्ने प्रश्न पनि रह्यो कतिपयले भन्छन् शक्ति त त्यसै पनि दियो किनकि त्यो पाँचौँ लाख भनेर तपाईँहरूले भन्नुभएको छ पाँचै लाख जनसमुदायहरू कार्यकर्ता हुँदा तपाईँहरूलाई त्यसै पनि शक्ति त हुने नै भयो ऊर्जा प्राप्तै भयो जसले गर्दा अलिकति अहमता पनि दियो कि अहमता पनि साँच दियो कि जसले गर्दा त्यो भाषणमा केपी शर्मा उसले अलि बढी नै बोल्नुभयो कि यसै हामी देशको सबैभन्दा ठुलो पार्टी बनाएर जान्छौँ भनेर भन्नुभयो धेरै ठुलो लाग्छ त्यो कुरामा पनि अब मलाई चाहिँ विश्वास लाग्दैन किनभने पार्टी अध्यक्षले जुन ढङ्गले उद्घाटन सत्रमा बोलेको कुरा उद्घाटन सत्रमा जनताको उपस्थिति कुरा जनसागर उर्लेको कुरा जन झन्झन नारी नारानीको पुल नै भत्किन्छ कि त्यो भत्किने होइन भात्छ कि भन्ने खालको मान्छेको साइकोलोजिकल अवस्था बनाएको थियो केही पत्रकारहरूले मलाई त त्यस्तो अवस्थामा डर लागिरहेको थिए त्यस्तो मनोविज्ञानमा मान्छेहरूको चाहिँ एउटा सोच भइसकेको थियो अनि उहाँले जुन बोल्दै गर्दाखेरि पनि अध्यक्ष कमरेड केपी कमरेडले बोलिरहँदा पनि हामीले रिस दम्मा गमण्डाहरू भएको मान्छे नेता हुनै सक्दैनन् राजनेता हुनै सक्दैनन् भने त उहाँले नै पनि सकेको थियो त्यो कुरो पनि मिडियामा आइसकेको थियो तर कुरो के हो भने यो सबै कुराले गर्दा चाहिँ हामीले यो महाधिवेशनले चाहिँ जनता जनतालाई माग जनताले नेकपा एमाले छोडेको रहन्छन् अब आउनेमा चाहिँ आम निर्वाचनमा स्थानीय निर्वाचनमा चाहिँ हिजोकै वर्चस्व कमाउनको निम्ति नेकपा एमाले सफल हुन्छ भन्ने कुराको चाहिँ एउटा साङ्केत चाहिँ दिएको छ आलोचना गर्नकै लागि त मान्छेले आलोचना गर्छन् होइन आलोचना गर्छन् पनि उनीहरूले अब पार्टीलाई गिराउनको लागि गर्न कसरी गर् त्यो आफ्नै ठाउँमा होला कतिपय हिजो हामीसँग यहाँ माओवादीको एकजना नेताले के भन्नुभयो भने त्यो जनमानस यसकारण आएको थियो ताकि त्यहाँ एमालेको विचार नीति योजना कार्यक्रम सिद्धान्त चाहिँ राम्रा भएर एमालयप्रति आस्था र भरोसा भएर भन्दा पनि अध्यक्ष केपी शर्मा ओलीको त्यो उखान टुक्का र भाषण सुन्नको लागि जनलाहरू लिएको थियो भनेर टिप्पणी गर्नुभयो होइन पार्टी अध्यक्षको व्यक्तित्व पनि फरक खालको व्यक्तित्व भएको कारण पनि जनताको उपस्थित भएको हो <laughs> नेकपा एमालेको इतिहास यसको गरिमा यसको एउटा चाहिँ उच्चतम एउटा राजनीतिक एउटा छवि त छँदैछ <laughs> सँगसँगै आजको हामीले राजनीतिक रूपमा हामीले हेर्ने हो भने वस्तुगत ढङ्गले हामीले विश्लेषण गर्ने हो भने केपी शर्मा ओलीको व्यक्तित्वको कारणले पनि नेकपा एमालेको चाहिँ चाहिँ हाइट भनौँ न यसको एउटा चाहिँ जनताको चाहिँ मादमा यो पार्टी चाहिँ एउटा वृहत पार्टी यो पार्टीको छुट्टै पहिचान बनाउनको निम्ति उहाँको भूमिका चाहिँ अरू नेतासँग तुलना चाहिँ गर्दैनन् त्यस कारण उहाँको कारणले पनि यो जनलाहार आएको एउटा कारण चाहिँ हो उहाँकै एउटा व्यक्तित्वको एउटा प्रभाव र उहाँको स्पष्ट विचार तपाईँले भने जस्तै होइन त्यो जनमानस जो चितवनको त्यो जनसागर आउनु कारण त्यो पनि हो त्यो पनि हो आजको आजसम्मको नेकपा एमाले र रा नेपालको राजनीतिक पार्टीलाई हेर्ने हो भने उहाँको व्यक्तित्व उहाँले चलाएको उहाँले बोलेको उहाँले गरेको उहाँको भूमिका यो सबै कारणले चाहिँ उहाँले हेर्ने हो भने उहाँको कारणले नेकपा एमालेको हाइट बढ्यो तर फरक विचार राख्नेलाई नि अलिक फरक विचार राख्ने फरक धार राख्ने फरक धार समाउने नेताहरू छुट्टै एउटा चाहिँ एजेन्डा लिएर नेता आउने नेताहरूलाई चाहिँ पाखै लगाउने ढङ्गबाट उहाँले काम गर्नुभयो उदाहरणको लागि भीम रावल घनश्याम भुषालहरू केपी शर्मा ओलीले गरेका जुन निर्णयहरू उहाँले गरेका चाहिँ जुन निर्णयहरूप्रति असन्तुष्ट राख्नुहुन्थ्यो जसले गर्दा आज उहाँहरूलाई पूर्णत पाखा लगाइयो त्यो नीति अध्यक्ष केपी शर्मा ओलीले लिनुभयो भन्छ भन्छन् त होइन उहाँहरूको आफ्नै दृष्टिकोण पनि होला भीम कमरेड घनश्याम कमरेड लगायतका साथीहरू कमरेडहरूको अब हामीभन्दा अग्रज नै हुनुहुन्छ तर हामी के चाहन्थ्यौँ भने यो पार्टीमा उहाँहरू रिङभन्दा बाहिर जानु हुँदैन थियो उहाँहरू mm -hmm. ठुलो सम्भावना र ठुलो चाहिँ एउटा चाहिँ राजनीतिक भविष्य बोकेका नेताहरू हुनुहुन्छ हामी सम्मान नै गर्छौँ म व्यक्तिगत रूपमा एकदमै सम्मान गर्छु घनश्याम दाईलाई mm -hmm. भीमकर्नेटलाई अर्को टङ्गदा हाम्रो अनेरा सुविको म पनि अध्यक्ष भएँ इतिहासको निकै लोकप्रिय अध्यक्षहरूभित्रमा निकै वैचारिक सैद्धान्तिक हिसाबले निकै हाइट भएको व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ त्यसो भएको हुनाले यो पार्टीको केपी कमरेडको नेतृत्वले यति धेरै पार्टीको चाहिँ उच्च एउटा चाहिँ चाहिँ एउटा पार्टीको चाहिँ एउटा गरिमा बढ्दै गर्दा उहाँहरू जतिको व्यक्तित्वहरू पनि यो रिङभित्र बस्नु पर्थ्यो भन्ने कुरा अधिकांश कार्य प्रतिनिधिहरूको मनोविज्ञान थियो अधिकांश प्रतिनिधिहरूले उहाँहरूलाई चाहेको थियो र व्यक्त गर्न सकेको थिएनन् तर के हो भने उहाँहरूले चुनावी प्रक्रियामा जाने भनेर आफ्नो मनस्थिति बनाउनु भयो त्यो मनस्थितिमा चाहिँ रोक्ने काम त्यो मनस्थितिलाई बन्द गर्ने काम उहाँहरूको विचारलाई कुण्डित गर्ने काम चाहिँ केपी कुरोले गर्नु भएन भनेको मतलब अब हिजो उहाँहरूले हजुर एमालेको सरकार भनौँ नेकपाको सरकार छँदाखाँदाको सरकार असफल बनाउन सहयोग गर्नुभयो उता नेपाली कङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाउनुको लागि उहाँहरूले भूमिका खेल्नुभयो जसको परिणाम आज दसौँ राष्ट्रिय महाधिवेशनमा देखाइदिनु भयो अध्यक्ष कमरेडले हो त त्यस्तो होइन अब उहाँलाई पनि अब चाहिँ जुन जुन पदमा उहाँहरूले हिजो कन्टेस्ट हुनुहुन्थ्यो त्यही त्यही पदमा उहाँहरू बस्नुहोस् भन्ने कुरामा धेरै पटक केपी कमरेड लगायतका पार्टीको शीर्ष नेताहरूले उहाँहरूलाई चाहिँ लामो समय चाहिँ होमवर्क गरेकै हो उहाँहरूसँग सहमति गरेर कोर्डिनेसन गरेर लामो समय बन्द सेसन पनि बन्द चाहिँ लामो चल्यो अनि मलाई लाग्दैन पर्छ तर उहाँहरूले कि उहाँहरूलाई हिजोको एउटा चाहिँ भूमिकाले हिजो एउटा सरकारलाई चाहिँ असहयोग सरकारमा हुँदा असहयोग गरेको कारणले चाहिँ यस्तै गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा पापी मन होइन एउटा आपराधिक साइकोलोजी बनाएर चाहिँ पार्टी अध्यक्षले काम गरेको छैन त्यो चाहिँ छैन तपाईँले भनिहाल्नुभयो तर अलि असन्तुष्ट पक्षहरूलाई भनौँ न उहाँहरूले आफ्नो एउटा चाहिँ पार्टीभित्र प्रतिस्पर्धा गर्नुपर्छ पार्टीलाई जीवन्त राख्नको लागि पार्टीलाई एक किसिमले भएन भने वैचारिक रूपमा बिज आफ्ना विचारहरू ल्याउनेलाई चाहिँ सम्मान गर्नुपर्छ र कसैले प्रतिस्पर्धा गर्छ भने त्यसको लागि सम्मानजनक ढङ्गबाट चाहिँ पार्टीका नेता या नेतृत्वले ठाउँ दिनुपर्छ तर जबरजस्त रूपमा चाहिँ मनोवैज्ञानिक दबाब राखेर भए पनि प्रतिस्पर्धाबाट वञ्चित गराउने रणनीतिमा त लाग्नु भएको हो नि होइन प्रतिस्पर्धा गर्दाखेरि गर्दा त हारजितले त स्विकार्नु भयो त घनश्याम दाइले किनभने मैले जुन परिणाम मेरो आएँ त्यसले म सार्जा स्वीकारेँ भन्नुभयो अनि उद्योग भीम कमरेडले पनि जुन उहाँले यो परिणाम आउँछ भन्ने कुरा मलाई पहिला थाहा दियो भन्ने कुरामा भर्सनाहरू हामीले पनि सुने तर के हो भन्दाखेरि यो कति मत उहाँहरूको रहेछ भन्ने कुरा नहेर्न पनि सक्थ्यो नि के गर्नेले चाहेको भए तर पनि त्यो विधि होइन हामीले चाहेको विधि लोकतान्त्रिक विधि हो हामीले चाहेको के अरे व्यवस्था भनेको लोकतान्त्रिक पद्धति हो त्यस कारण त्यो कुरालाई हामीले कन्टिन्युटी दिनुपर्छ भन्ने कुरामा नेकपा एमालेको अध्यक्ष कमेडीले गर्नुभयो त्यो भयो त्यस कारण अब चाहिँ घीम रावल कमरेडले कति प्रतिनिधिले सहयोग गर्नुभयो घनश्याम कमेडीले कति कमेन्टले सहयोग गर्नुभयो भन्ने कुरा आज हामीले बुझ्न पायौँ नि आज हामीले हेर्न पायौँ नि त्यो भनेको चाहिँ के हो भने एउटा राजनीतिक संस्कार हो mm -hmm. त्यो भने नेकपा एमालेको एउटा पहिचान हो भने कुरा स्थापित गर्नुभयो अर्को एउटा सवाल के, के उब्जियो भने तपाईँहरूले विधान महाधिवेशन पहिल्यै गरिसक्नु भएको थियो mm -hmm. विधान महाधिवेशन पहिल्यै गरिसकेको अवस्थामा तपाईँहरूले जुन विधान महाधिवेशनमा तपाईँहरूले धेरै खर्च छ धनराशि खर्च गरेर विधान महाधिवेशन गर्नुभयो तर त्यसलाई तपाईँहरूले परिमार्जन गर्दै दुई सय पच्चिसको ठाउँमा केन्द्रीय सदस्यलाई बढाएर तिन सय एक पुर्याउनु भयो अब तपाईँहरूले पोलिट ब्युरो चाहिँ थिएन त्यसलाई बिउताउनु भयो उनासै सदस्य राख्नुभयो लगायत तपाईँहरू उपाध्यक्ष चारबाट छ पुर्याउनु भयो यी यावत तपाईँहरूले परिमार्जन गर्नुभयो नि त त्यसो हेर्दा त त्यो विधान महाधिवेशनको त औचित्य विधान महाधिवेशन भनेको नेकपा एमाले पछिल्लो चरणमा चाहिँ हामीले चाहिँ विधान विधि पद्धति भन्ने कुरा छुट्टै महाधिवेशन गर्नुपर्छ विचारको यो नीतिको त्यसकारण त्यो महाधिवेशनले मात्र हामीलाई पुगेन भनेर हामीले छुट्टै अवलम्बन गरेको त्यो कुरालाई कन्टिन्यू दिएको त्यस कारण स्वाभाविक ढङ्गले त्यसमा राजनीतिक विचार वैचारिक सैद्धान्तिक विषयको छलफल समीक्षा त्यसको चाहिँ एउटा कार्यनीति नबनाएको होइन बनाएकै बना हो त्यस कारण यहाँहरूले भनेको जस्तो छैन पटक्कै छैनन् तपाईँको सातवटा प्रदेशको चाहिँ प्रदेश, प्रदेश स्तरीय छलफल ग्रुभिङ डिस्कसन सबै गरिसकेको छ तर त्यतिले जुन विधान महाधिवेशनले तोकेको मापदण्डले मात्रै नेकपा एमालेको नेतृत्वलाई समेट्न सकेन भन्ने कुरा निष्कर्ष गरेर फेरि पनि केन्द्रीय कमिटीको बैठक त्यहाँ पुगेर सबैले चाहिँ एउटा सामयुक्तमा बसे त्यस कारण चाहिँ पदहरूलाई के साथीहरूलाई के कमरेडहरूलाई राख्नै पर्ने अवस्था आएको हुनाले त्यो खालको अन्त उपमहासचिवमा उपाध्यक्षमा सजिव त्यसो परिमार्जन गर्नु भने वस्तुगत स्थितिको एउटा माग भो कथाले त्यो मागे त्यसकारण त्यो कुराको चाहिँ अवलम्बन गर्नु त्यसले चाहिँ नेकपा एमाले राम्रो पनि भएको छ अब योभन्दा अगाडि प्राय महाधिवेशनहरूमा हजुर माधव कुमार नेपाल झलनाथ खनाल वामदेव गौतमहरू भएर तपाईँहरूले महाधिवेशन गर्नुभयो प्राय अब एमालेको इतिहासदेखि नै उहाँहरू हुनुहुन्छ mm. यो महाधिवेशन उहाँहरू बिनाको महाधिवेशन नेकपा एमाले गर्यो तपाईँहरूलाई कतै सम्झना आएन ताकि उहाँहरूको चाहिँ खल्लो महसुस भन्छ नि त्यो महसुस भयो कि भएन कतै त्यस्तो खल्लो त लागि नै हाल्छन् किन मान्छेको मन हो कमरेड जियानसँग कमरेड बामदेवसँग त एकदम भावनात्मक हिसाबले पनि निकै एउटा चाहिँ पारिवारिकसँग जस्तो जोडेको बडो माधव कमरेडसँग त्यस्तो छैन mm -hmm. किनभने नवौँ महाधिवेशनमा होइन आठौँ महाधिवेशनमा जिएन कमरेडलाई भोट हालेर mm -hmm. जिएन कमरेडको पा पालामा जसरी अहिले केपी कमरेडको पक्ष पोषण गरेर जस्तै उहाँलाई गरेर अग्र मोर्चामा mm -hmm. हिँडेको व्यक्तित्व पनि म हो म त्यतिखेर आनेर सोबीकोबाट प्रतिनिधित थिएँ mm अनि त्यसपछि बान्धव कमरेड त एक खालको -hmm. एउटा एउटा आदर्श एउटा हुन्छ नि एउटा बुबाको जस्तो पनि ऊ थियो एउटा सम्बन्ध थियो तर पनि उहाँहरूले जेन कमरेड माधव कमरेडहरूले पार्टीको अध्यक्ष सञ्चालन गरेर उहाँहरू प्रधान देशको प्रधानमन्त्री भइसकेर उहाँहरू चाहिँ यतिखेर एउटा सम्मानजनक अग्रजको रूपमा यो महाधिवेशनलाई सम्पन्न गरेर अभिभावक त गर्नुपर्छ होइन होइन यो उहाँहरू दुईजनाको चाहिँ त्यो परिस्थिति थियो अनि तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्ने हो भने वामदेव कडीलाई चाहिँ निरन्तरता हेर्दा हिजो उहाँलाई चाहिँ फुट विभाजनको फरक कुरा होला mm -hmm. तर उहाँ चाहिँ त्यो पदहरूमा न त प्रधानमन्त्री भए न त पार्टी अध्यक्ष भए त्यो चाहिँ उहाँ हुनु भएन त्यस कारण आज यो पार्टीमा उहाँ पनि अभिभावक त हो धेर आजको नेतृत्वमा उहाँ पनि एउटा समकालीन र हामीहरू जस्तो लाखौँ कार्यकर्ताको अभिभावक त हुनुहुन्थ्यो र अहिलेको बहुसङ्ख्य पदाधिकारीहरूको पनि उहाँ अभिभावक नै हो त्यसो भएको हुनाले उहाँहरूलाई सम्झेर <laughs> चाहे त्यो विधान अधिवेशनमा चाहे चाहिँ यो महाधिवेशनमा एकदम सम्झिरहेको थिएँ तपाईँले सही प्रश्न उठाउनुभयो भावनाको प्रश्न उठाउनुभयो ठिक छ अब अलिक अर्को कुरा त मैले अलिक फरक प्रश्न पनि गरेँ तपाईँलाई यो बसे विशेष गरी कम्युनिस्ट पार्टीहरूले दलाल पुँजीपति वर्गलाई निषेध गर्ने भनेर भन्छन् तपाईँहरूले पनि त्यही भन्दै आउनु भएको छ दलाल पुँजीपति वर्ग हाबी भयो भनेर पनि कुराहरू कयौँ उठे तर यो महाधिवेशनमा नि नेकपाको यो दसौँ राष्ट्रिय महाधिवेशनमा पुँजीपति वर्गहरू धनाड्य वर्गहरू हाबी भयो जसले गर्दा नेकपा एमाले पन्जा जस्तोमा बनाएर कुनै न कुनै रूपमा अध्यक्षलाई नै पकडेको छ त्यसले चाहिँ समातेको छ होइन त्यो, त्यो यो नभएको चाहिँ होइन अनि सबै यहाँहरूले भने जस्तै पनि होइनन् तर दलाल पुँजीपतिहरूको हाबी चाहिँ प्रत्येक पार्टीभित्र छ तर हाम्रो जस्तो क्रान्तिकारी कम्युनिस्ट पार्टीभित्र चाहिँ दलाल पुँजीपतिहरूको वर्चस्व र तिनीहरूको पहुँचले स्थान नपाओस् भन्ने कुरामा आज हामी चाहिँ गम्भीर छौँ चा। हामी सतर्क छौँ हामी अलर्ट छौँ तर आज सीमित दलालहरूले बेला बेलामा पार्टी अध्यक्ष पार्टी नेतृत्व पार्टी सरकारमा हुँदै घेराबन्दी नभएको पनि होइनन् यो चुनौती चाहिँ नेकपा एमालेको आज प्रमुख चुनौती पनि हो त्यस हामी यो कुरालाई चाहिँ हामी एउटा विचार सिद्धान्त जब जनताको बौद्धले जनवादलाई नै आह चाहिँ एउटा आत्मसात गरेर यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ हामी जाँदाखेरि नेकपा एमालेको अहिलेको नेतृत्वले यो दलाल पुँजीपाहरूलाई परास्त गर्न सक्छौँ यसलाई निविनाश गर्न सक्छौँ यसलाई चाहिँ जराइ उकालेर फ्याल्न सक्छौँ यो नेतृत्वसँग त्यो तागत छ त्यो बलियो छ किनभने अहिले अधिकांश नेतृत्वहरू नयाँ नयाँ र युवाहरू पनि हुनुहुन्छ महासचिव हेर्ने हो भने अखिलकै पूर्वाध्यक्ष एउटा वैचारिक छवि भएको एउटा कुशल छवि भएको असल छवि भएको एउटा चाहिँ वैचारिक व्यक्तित्व महासचिव आउनु भएको छ कमरेड शङ्कर पोखरेल त्यसो भएको हुनाले जनताको विश्वास चाहिँ छ अब अध्यक्षले विशेष गरी आफ्नो पकेटका मान्छेहरू आफ्नो गोजीका मान्छेहरू झिकेर चाहिँ प्रतिनिधिहरूमा भनौँ या केन्द्रीय सदस्यमा मनोनयन गराउनु भयो भन्ने आरोप पनि लाग्छ त्यो चाहिँ कतिको देख्नुभयो तपाईँले त्यस्तो त छैन अलिअलि तिन पर्सेन्ट जति चाहिँ होला अब सयमा तिन पर्सेन्ट भनेको त कमै हो कमाइ होइन त्यसो भन्दा पनि अब के कुराहरू चाहिँ यो अहिले त्यस्तो नाप नातावाद कृपावादले चाहिँ परेनन् अब के मान्छेहरूलाई जबरजस्ती राख्नुपर्ने बाध्यताहरू आए वरिपरि भएको कारणले उहाँहरूलाई त पनि हुन्थ्यो किनभने पार्टीमा लामो समय काम गरेका नेतृत्व विशेष गरी महिलामा मैले अलि नजिकबाट दिँदाखेरि उहाँहरूले समेट्न पनि पर्थ्यो पछि उहाँहरूको मूल्याङ्कन भइ नै रह्यो होला त्यही के महिलाहरूले हिजो सांसद पनि भए केन्द्रीय सदस्य पनि भएको छ होइन नबनाउँदा पनि हुन चाहिँ थियो राख्नुभयो राख्नुभयो तर त्यो पर्सेन्ट भनेको एक दुई पर्सेन्ट हो अनि त्यो सधैँ त्यस्तो हुँदैन चुनावी प्रक्रियामा यदि चुनाव भइदिएको भए उहाँहरू आउनु पनि सक्दैन थियो अब ठिकै छ अब अब नयाँ पार्टीमा उहाँले स्वागत गरौँ नयाँ हाम्रो पार्टीमा नयाँ पार्टीमा स्वागत र सम्मान गरेको छ भन्ने कुरा अरूलाई पनि आकर्षण बनाउनको लागि चाहिँ राम्रै भयो नवीन यदि चुनावी प्रतिस्पर्धी भएको भएदेखि तपाईँ केन्द्रीय सदस्यमा आउने सम्भावना कतिको थियो मलाई पकेटको गोजीकै मान्छे झिकेर ल्याउनु भयो अध्यक्षले भन्ने त प्रश्न गर्न मिल्ला फेरि मिल्ला त्यो त नमिलेको त होइन जनतामा चाहिँ सिभिल सोसाइटीमा केपी शर्मा ओली अध्यक्ष गभर्मरेडको नजिकै छोरी पनि म पनि हो त्यसमा दुई मात्रै छैनन् तर म चाहिँ उहाँले त्यो के हो भन्दाखेरि राख्नु पर्छ भन्ने कुरामा उहाँलाई चुनौती चाहिँ होइन त्यस्तो गरेर उहाँले अरूलाई उ गरेर उहाँ म हुँदैन थियो तर कुरो के भने म चुनावी भएको भए म चाहिँ मलाई लाग्छ म एउटा म्यान अफ द इलेक्सन पनि हुन सक्थ्यो त्यो चाहिँ मैले त्यो सिने चाहिँ म देखिरहेको थिएँ तपाईँको सम्भावना थियो थियो म्यान अफ द इलेक्सन हुने कुरा हुन्छ भन्ने कुरामा चाहिँ म अब त्यो त्यो सिनेहरू त्यो चाहिँ प्रतिनिधि सपना राम्रै भएको रहेछ सपना होइन म अब हिजोदेखिको एउटा निरन्तरता जनतामा पार्टीमा टिममा त्यो निष्ठाकै भएको कारणले जनताले पनि प्रतिनिधि विशेष गरी प्रतिनिधि कमरेडहरूले चाहिँ दिएको सुझाव उहाँहरूले जुन मलाई गरेको माया त्यो सद्भाव त्यो महाधिवेशनको एउटा चाहिँ इन्भाइरोमेन्ट त्यसले गर्दा मैले चाहिँ त्यो त्यो चाहिँ देखिसके अब जस्तो तपाईँ त आउनुभयो केन्द्रीय सदस्यमा तपाईँ एउटा प्रभावशाली महिला पनि हुनुहुन्छ होइन अनि राष्ट्रीको पूर्व अध्यक्ष पनि भइसक्नु भएको छ होइन तपाईँ जस्ता व्यक्तिहरू आउनुभयो तपाईँलाई कतै मनमा चाहिँ म जस्ता मन्दनी प्रभावशाली या म जस्तै व्यक्तिहरू कतिपय छुटे जसले गर्दा नेतृत्वले ती महिलाहरूलाई या भनौँ त्यहाँ युवाहरूलाई ल्याउनु पर्थ्यो यसमा चाहिँ गल्ती गर्यो भन्ने कतै तपाईँलाई लाग्छ कि लाग्दैन कुनै कुनै सवालमा कुनै कुनै व्यक्तिको सवालमा चाहिँ त्यस्तो मैले अघि नै भनि नै हालेँदैछु अनि युवाहरू पनि तुलनाथ भन्नाले ल्याएको थियो के त्यस्तो चाहिँ अलिअलि अघि ल्याउनै पर्नेहरूलाई छुट्यो भन्ने कुरामा अहिले अब पार्टीको पर्सि तपाईँको चाहिँ पच्चिस र छब्बिसको त केन्द्रीय बैठकको बैठक छ त्यसमा मनोनितको एजेन्डा पनि राख्नु भएको छ अध्यक्ष कमरेटले मलाई लाग्छ त्यसले युवा सहभागिता नि यो दसौँ राष्ट्रिय महाधिवेशनले युवाको सहभागिता हिसाबमा गर्दै हुनुहुन्छ अहिले पर्सेन्टको हिसाब गर्ने हो भने युवाको सहभागिता कति पर्सेन्ट जति हुन आयो होला होइन अब त्यसमा ठ्याक्कै डाटा त मसँग ठ्याक्कै त छैन तर पनि मोटामोटी नेतृत्वमै नेतृत्व पङ्क्तिमै युवा आउनुभयो नि त अहिले मैले युवा कसलाई माने भन्ने कुरो त उमेरको होला बिचरा तुलनात्मक ढङ्गले हिजोको महाधिवेशनमा एउटा हुन्छ नि एउटा चाहिँ एउटा बुढोपाकाको अनुहार थियो भने महासचिवमा भोस् होइन हिजो त्यही अनुहार थिएँ होइन अहिले महासचिव जस्तो कार्यकारी एउटा गरिमामय पोस्टमा चाहिँ नयाँ अनुहार आउनु भएको छ सचिवहरू उपमहासचिवहरूमा अनुहार फेरिएको छ केन्द्रीय सदस्य अनि तपाईँको चाहिँ भूगोलको केन्द्र सबै हिसाबले चाहिँ मलाई लाग्छ मलाई लाग्छ त्यस्तै युवाको चालिसभन्दा मुनिको मलाई लाग्छ टेन पर्सेन्टभन्दा बढी आयो चालिसको मुनि मात्रै टेन पर्सेन्ट त कन्फर्म नै आयो भन्दा कम भनेको केन्द्रीय सदस्यमा राम्रो चालिस भन्दा आज हामीले चालिस भन्दा कमलाई चाहिँ युवा उमेर भनेर हामीले आज वर्षको एजको चाहिँ मापदण्ड गरौँ भन्दाखेरि भन्दै क्या चालिस भन्दा मुनिका चाहिँ टेन पर्सेन्ट चाहिँ हन्ड्रेड पर्सेन्ट छ महिलाको कुरा गरौँ न तपाईँ एउटा महिला पनि हुनुहुन्छ तपाईँप्रति धेरै महिलाहरू आश पनि गरेका हुन्छन् होइन यो लेभलमा पुगिसकेको महिला हुनुहुन्छ महिलाको सहभागिता चाहिँ कति रह्यो यता पदाधिकारीमा त पदाधिकारीमै दुईवटा महिला त कति आए यो अब त्यो भनेको त्यस्तो पर्सेन्टमा सन्तोषजनक उपस्थिति त होइन तर त्यसमा चाहिँ एउटा चाहिँ भन्नलाई चाहिँ ठाउँ पाएको एउटा हाम्रो पार्टीमा यति दुईवटा महिला उपस्थिति पदाधिकारमा छ भन्ने ठाउँ पदाधिकारीमा आउन सक्ने उमेरहरू क्षमताहरू प्रशस्तै थिए तैपनि दुईजना समेट्यौँ भनेको पार्टीले एउटा सेन्टिमेन्ट त्यो खालको एउटा क्षमतालाई सम्मान त गर्नुभयो तर हामीले भने जस्तै त सम्बोधन गर्नु भएन आगामी दिनको लागि चाहिँ यसले ठाउँ प्रशस्त खोलेको छ र केन्द्रीय कमिटीको कुरा गर्ने हो भने चाहिँ

एउटा चाहिँ उपस्थिति सुन्ने भयो तपाईँले भन्नुभयो योग्यता क्षमता भएका महिलाहरू पनि पछि परे ताकि दुईजना भनेको त नगर्ने भयो अब कतिपय प्रश्न रहन्छ नि त महिलाहरूलाई चाहिँ हरेक क्षेत्रबाट पछि पारिन्छ या चाहिँ असन्तुष्टि छ चाह भन्ने कुरा आइरहँदाखेरि ती महिला सहभागिता चाहिँ कस्तो समूहबाट आए तपाईँलाई कस्तो लाग्छ जुन क्षमताकै आधारमा महिला आयो कि योग्यताकै आधारमा आयो होला नि कि त्यहाँ पनि घुजीकै मान्छे आयो होला अहिले मलाई लाग्छ कि पार्टीले मूल्याङ्कन गरेको कुरालाई हामीले आत्मसात गर्नको निम्ति प्रशस्त खालको बलियो तर्काहरू छन् यो पाली जस्तै किनभने होइन भूगोलले भूगोलले गर्नुभयो धेरै महिलाहरूको विषयमा अनि अनेमासँगले पनि होमवर्क गर्नुभयो अनि त्यसपछि भूगोलका पार्टी कमिटीहरूले पनि त्यसको मूल्याङ्कन गरेरै पठाउनु भयो अनि अर्को कुरो चाहिँ यिनी यिनी महिलाहरू केन्द्रीय सदस्यको निम्ति समावेशिताको विषयमा चाहे मधेसको विषयमा चाहे जनजातिको विषयमा चाहे भू पिछडेको क्षेत्रको विषयमा यिनी सबैमा यिनी उच्च यति पोस्टको निम्ति उपयुक्त महिलाहरू हो भन्ने कुरामा सही नै मूल्याङ्कन गर्नुभएको छ तर त्यसो हुँदा पनि केही कुरा समेट्न समेट्दा गर्दा गर्दा पनि केहीलाई छुटेको छ छुट्याए छुट्याएको होइन कि छुटेको छ अब यो पालको होमवर्क यो पालको इक्सा के अरे अभ्यासलाई चाहिँ हामीले सम्मान नै गर्नुपर्छ त्यसो हुँदाखेरि महिलाहरूलाई एकदमै राम्रो अनुहारहरूलाई ल्याउनु भएको छ अब अलिकति तपाईँहरूको जस्तो नौ महाधिवेशनको जुन पदाधिकारी थियो जो टिम थियो त्यो टिम र अहिलेको टिममा के भिन्नता पाउनुभयो त्यसमा के थियो अहिले के भयो त्यसमा र यसमा तुलना गर्दा नि के फरक छ नौ महाधिवेशन र दसौँ महाधिवेशनमा के फरक रह्यो यस्तो त आकाश र जमिनकै फरक छन् किनभने नव महाधिवेशनमा पुरै प्यानल थियो पुरै पम्लेट पोस्ट्रिङ प्रचारदेखि लिएर पुरै खालको विकृति विसङ्गतिहरू पुरै चाहिँ आर्थिक रूपमा निकै खालको चाहिँ बढी खर्चालु थियो त्यो पक्षले अनि mm अर्को -hmm. कुरा पार्टीमा निकै त्यो प्यानल खडा गरेर एक्लै अर्कालाई चाहिँ तठाँच मठाच गाली गर्ने mm -hmm. बन्द सत्रभित्र चाहिँ एकदम एक्लै अर्काको चाहिँ पम् एकदमै यो मभन्दा त के कम छ भन्ने खालको चाहिँ एक्लै अर्कालाई चाहिँ प्रचारका सामग्रीहरू वितरण गरेर एउटा mm -hmm. नेतृत्व पङ्क्तिमै चाहिँ त्यो खालको चाहिँ स्थितिहरू थियो अप्रियहरू पनि भयो आश्वस्त प्रतिस्पर्धाहरू अलोकतान्त्रिक प्रति प्रतिस्पर्धाहरूको चाहिँ निकै घिनलाग्दो पनि भएको थिए अनि त्यसो हुँदा हामी जस्तो युवाहरूले चाहिँ यो नेतृत्वको विषयमा पनि यस्तो हुने भन्ने खालको केपी कमेन्टको एउटा चाहिँ स्वास्थ्य चाहिँ माथि पनि निकै खालको चाहिँ एउटा हुन्छ नि एउटा चाहिँ भावनात्मक हिसाबले चोट चोट लाग्ने खालको चाहिँ तर्क कुतर्कहरू पनि गराएको थिएँ त्यसो हुँदाखेरि चाहिँ भावनात्मक रूपमा हामीले पनि त्यो कुराले चाहिँ पेच पराएको थियो अनि त्यसले गर्दा पनि त्यो एकदमै हुन्छ नि एउटा अन् के भन्छ त्यसलाई ऊ नभएको के वास्तवमा मानवीयता नभएको यस्तो एक्ज्याक्टली मानवीयता नभएको मान्छेहरूले गरेको जस्तो व्यवहार गर्नुभयो भने यो महाधिवेशन तुलनात्मक एकदमै खर्च कम खर्चालु कम स्वच्छ प्रतिस्पर्धा एकमा न एकताको mm -hmm. लागि पनि एउटा चाहिँ एउटा पार्टीभित्र एकमाना एकता जस्तो पनि अनि mm -hmm. लोकतान्त्रिक विधिलाई पनि सम्बोधन गरेको अनि mm सबै -hmm. कुराको चाहिँ एउटा प्राक्टिस विधि प्रक्रियालाई पनि यसले चाहिँ सम्बोध आत्मसात गरेको भएर यो महाधिवेशन नेकपा एमालेको जीवनमा उदाहरिने महाधिवेशन महाधिवेशन भयो यो मा, चाहिँ योबाट चाहिँ अरू पार्टीहरूले पनि सिक्नुपर्छ र हामी हामीले पनि आज गर्वको साथ भन्न बन, भन्न पाएका छौँ कि यो महाधिवेशन जनताको उपस्थिति जस्तो मैले पर्ने कुरा भन्नु भने एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यो महाधिवेशनबाट नेकपा एमालेको यो दसौँ राष्ट्रिय महाधिवेशन र सिक्नै पर्ने कुरा के के हुन् केही गल्ती पनि त भए होला नि त केही कमजोरी पनि त भएन नि यी कुरा चाहिँ नसिक्नु है अरू पार्टीले किनकि यसले गर्दा पार्टीभित्र गलत विचार गलत धारणा या गलत प्रवृत्ति बस्छ यी कुरा चाहिँ ती पार्टीहरूले नसिकुन् यी विचारहरू चाहिँ सिकुन् भन्ने कुरा चाहिँ के के छन् त सिकुन भन्ने कुरा की आ, की कुरा त भन्नुभयो के के चाहिँ होइन मैले त्यस्तो नसिकुन् भन्ने कुरो त मैले त अलिक सोच्नै पर्छ कुरा केही पनि छैन अनि किनभने अब पछि त्यसको समीक्षा मिटिङहरूमा साथीहरूको कुराहरू सुनेर पनि त्यस्तो त नआउला भन्न त म सक्दिनँ तर जन जनताको उपस्थितिको कारणले त्यो अरू पार्टीले पनि त्यस्तो व्यवस्थित गर्न सक्छ कि सक्दैनन् त्यो सिक्ने पार्टै भयो त्यत्रो लाखौँ नारायणी नदीको किनभने त्यो चाहिँ नारायण पुलदेखि लिएर वा पारेको चाहिँ त्यस्तो बगर होइन अटास मान्छेको सास फेर्न गाह्रो थियो होइन नेटवर्क दिएन काम गरेका थिएन प्रविधि पक्षले त्यस्तो उपस्थिति अरू पार्टीले गर्न सक्छ कि सक्दैन व्यवस्थित त्यस्तै थियो प्रतिनिधिहरूलाई व्यवस्थित गर्ने तपाईँको प्रविधि मैत्री थियो हरेक प्रतिनिधि कार्डहरू चाहिँ यति धेरै प्रविधि टेक्नोलोजीसँग जोडिएको थियो यति धेरै व्यवस्थित थियो प्रत्येक लाई चाहिँ चितवन होटलको व्यवस्था थियो खानाको त्यस्तै थियो टाइममा खाना थियो खाना चाहिँ एकदम सफा सुखर थियो त्यो खानाको कुपन सिस्टम पनि थिए अनि प्रत्येक स्वयंसेवीहरू अनुशासित थियो सबैले आफ्नो अनुशासनलाई चेन अफ कमान्डमा चाहिँ व्यवस्थित ढङ्गले पालना गर्थ्यो प्रत्येकको ड्रेसहरू थियो अनि त्यस्तो महाधिवेशनहरू पार्टीले गर्न सक्छ

त्यस्तो mm -hmm. थियो अनि मासँग त्यस्तो थियो त्यो सबै कुराहरूको चाहिँ आकर्षणको पक्षहरू थियो अनि के पुस्तकालय प्रदर्शनी थियो अनि त्यसरी पार्टीको छुट्टै चाहिँ तपाईँको प्रचारको छुट्टै खालको चाहिँ त्यही ब्रोडकास्टिङ गर्ने एउटा विधि थियो अनि यिनीहरू चाहिँ नेकपा एमालेको हिजो पनि नभएको होइन तर आज त्यसलाई व्यवस्थित बनाउँदै आजै राम्रो बनाउन चाहिँ सफल भए भनेपछि तपाईँले भनेअनुसार <laughs> <laughs> नेकपा एमाले जुन दसौँ राष्ट्रिय महाधिवेशन गर्यो यसबाट चाहिँ कुनै गल्ती कमजोरी भन्ने भएन त्यस्तो चाहिँ देखेन मुस्किल नै छ पर्यो भने अब मैले एक दुईवटा भनिदिन्छु तपाईँले यसलाई स्वीकार हुन्छ कि हुन्न होइन कतिपय मान्छेले दसौँ राष्ट्रिय महाधिवेशन भनेको केपी शर्मा ओलीले एकलौटी ढङ्गबाट व्यक्तिवादी ढङ्गले ज जसलाई उहाँले चुन्नुभयो त्यसैलाई टिका लगाएर चाहिँ अगाडि बढाउने ढङ्गले गर्नुभयो त्यो पार्टीले अर्कोले सिक्नु हुँदैन भन्ने एउटा अरू चाहिँ जो प्रतिस्पर्धाको लागि आउँछन् उसलाई प्रतिस्पर्धा गर त ठिकै छ मलाई विजय गरा मलाई चुनावमा चाहिँ मत दिए भन्नु ठिकै छ तर फलानु फलानलाई मत नदे भनेर प्रचार गर्यो त्यो सिक्नु हुँदैन भन्ने कुरा अर्को रह्यो यी दुइटा कुरा या चाहिँ मैले अरू पनि भन्न दुइटा भने यी कुराहरू चाहिँ त्यहाँ भए भनेर ती चाहिँ नसिकोस् भन्नु त भन्नु पर्ला नि त फेरि होइन त्यो त एकदमै सामान्य कुरा हो त्यो पनि त्यो पार्टीको आधिकारिक लाइनबाट आएको कुरै होइनन् अर्को uh -huh. कुरा पार्टी अध्यक्षले चुनावी कन्टेस्टमा भाग लिनु नै त्यो जस्तो अरू पार्टीले सिक्ने कुरा, कुरा हो अर्को कुरो उहाँले मै नै सर्वसम्मति हो भन्ने कुरालाई उहाँले देखाउनु भएनन् मेरा पनि प्रतिस्पर्धा छ म प्रतिस्पर्धामा जानको निम्ति म एकदमै सुन्दर ढङ्गले अगाडि बढ्छ भन्ने कुरा पहिला नै उहाँले बोलिसक्नु uh -huh. भएको थियो त्यस कारण त्यो कुरालाई उहाँले पुर्याउनु पनि भयो अर्को कुरा चाहिँ के हो भने जुन ढङ्गले नेकपा एमालेको अध्यक्ष भनेको पार्टी हो पार्टी भने नेकपा एमाले अध्यक्ष hmm. हो भोलि तपाईँ हामी पनि पार्टी भनेको केपी शर्मा हो हो त्यो किनभने व्यक्ति भनेको व्यक्ति भन्दा पनि पार्टी अध्यक्ष हो नि त होइन तपाईँले भनेको चाहिँ अब पार्टीमा त समग्र पदाधिकारी समग्र टिम रहन्छ नि त कार्यकर्ताको पनि छन् त्योभित्र समूह छ त्योभित्र सामूहिकता छ त्योभित्र टिमवर्क छन् त्यसकारण त्यसको टिमवर्कको त्यो विचारको त्यो सिद्धान्तको त्यो चेन अफ कमान्डको नेतृत्व उहाँले गर्नुभएको छ भन्ने कुरा हो त्यसरी बुझ्नु पऱ्यो केपी शर्मा ओली हो भनेको चाहिँ पुरै चाहिँ त्यहाँको चाहिँ भगवान हो भन्ने कुरा होइन अनि भगवान् भन्नुभयो भने तपाईँले तपाईँले भन्नु खोजेको चाहिँ केपी शर्मा ओली नै हो अध्यक्ष भनेको चाहिँ एकदमै चाहिँ त्यो एउटा सेनाको चाहिँ <laughs> <laughs> के अरे कमान्डर सेनाको चाहिँ चिफ अफ कमान्डर भने जस्तै त्यो कम्युनिस्ट पार्टी हामी जस्तो सदस्यताहरूको चेन अफ कमान्ड भनेको चाहिँ केपी शर्मा ओली नै हो त्यो भनेको भगवान होइन त्यो भनेको आदिनायक त होइन त्यो भनेको एउटा कमान्डर हो त्यो भोलि युद्धमा जाँदाखेरि पनि भोलि लडाइँमा जाँदाखेरि पनि भोलि पार्टीको चाहिँ जुनसुकै परिस्थिति पनि हो कमान्डर हो त्यस ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ त्यो प्रस्तुतिले नेकपा एमाले आज नेकपा एमाले जनताको माझमा बन्नलाई सफल भएको छ विगतको एमालेको अध्यक्षहरूभन्दा यो अहिलेको अध्यक्षले धेरै खालको चाहिँ उच्च स्तर बढाएको छ चा, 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 त्यसकारण चाहिँ हामीले उहाँलाई चाहिँ त्यो महाधिवेशन भनेको केपी शर्मा ओलीकरण गरेको होइन कि के एमालेकरणको केपी शर्मा ओली भएको जस्तो मेरो यसमा अन्तिम प्रश्न तपाईँलाई धेरै यसमा मैले धेरै प्रश्नहरू गरेँ प्रश्न तपाईँलाई मेरो अरू प्रश्न तर अझै छन् <laughs> प्रश्न धेरै छन् तर मैले तपाईँलाई गर्न खोजेको प्रश्न के हो भने यदि <cover human brain> केपी शर्मा ओलीको ठाउँमा भीम रावल या त इतिसी अध्यक्ष भएको भए एमालेमा के फरक पर्थ्यो <गए> केपी शर्मा ओली नै अध्यक्षमा भएर चाहिँ एमालेमा के फरक पर्यो यो प्रश्न गम्भीर प्रश्न हो नि त यदि माइलिउँ केपी शर्मा ओलीको ठाउँमा भीम भीमरावलको पनि बाहिर बजारमा कतिपय हल्लाहरू थियो भीम रावलको पश्चिमा नि केही जनताले आइदिए मा हुन्थ्यो भन्ने थियो के फरक पर्थ्यो होइन यो यस्तो हो भीमरावल अर्कै एउटा चाहिँ व्यक्तित्व भएको हो उहाँको छुट्टै खालको प्रसङ्ग छुट्टै खालको एउटा चाहिँ ऊ नै छ मैले त्यति कोट्याउनै पर्दैन यो बारेमा धेरै बोल्न पनि चाहन्नै पनि उहाँले उपाध्यक्ष थियो अध्यक्ष कन्टेस्ट गर्छु भन्ने कुरामा चाहिँ उहाँ आउनुभयो त्यसलाई हामीले स्वाभाविक ढङ्गले लियौँ त्यसलाई हामीले ठुलो इस्यु र ठुलो लिनै परेन अर्को कुरा भनेको चाहिँ के अरे त्यो के अरे हामीले के हो भन्दाखेरि पार्टीमा प्रतिस्पर्धा गर्न दिनु पनि पर्छन् होइन प्रतिस्पर्धा बिना त श्रेष्ठता त हुँदैन द्वन्दवादले पनि के भन्छ भन्दाखेरि दुई बिचको द्वन्द्वले नै त्यो द्वन्द बिचको विपरीतहरूको द्वन्दा त्यो द्वन्दा हुनु अनिवार्य भनेको छ क्या विचार आउँछ भनेको त्योबाट नै निस्केको त्यो द्वन्द विपरीतहरूको चाहिँ द्वन्दबाट चाहिँ एकता जन्माउने हो त्यो मार्क्सवादले भनेको कुरा हो त्यसकारण त्यो विपरीत सिद्धान्त त होइनन् होइन विपरीत त भयो नि जे भयो भने विपरीत व्यक्तित्वहरू बिचको क्षमताहरूको बिचको चाहिँ एकता भयो अनि त्यो बिचमा चाहिँ श्रेष्ठता लिनु श्रेष्ठता लिने कुरामा चाहिँ चाहिँ गणितीय भाषामा चाहिँ त्यो चाहिँ चाहिँ उच्च चाहिँ सफलता चाहिँ केपी शर्मा उसले लिनुभयो त्यस कारण चाहिँ त्यसो हुँदाखेरि भीमरालको गुण नष्ट भएको भन्न त मिल्दैन हामीले मार्क्सवादी दृष्टिकोण हेर्दा होइन वा पनि यो पार्टीकै एउटा सिद्धान्त बोकेको नेता हुनुहुन्छ भन्ने कुरामा हाम्रो बुझाइ हो त्यसो भएको हुनाले अब अरू पार्टीहरूले यसलाई के लिन्छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो होइन तपाईँले प्रश्न अर्को प्रश्न के होइन जस्तो केपी शर्मा ओलीको ठाउँमा भीमराव जितेको भए त्यही त त्यो त्यो भएको हो त्यसकारण विचारभित्रको बहुसङ्ख्य विचार को नेतृत्व गरेर चाहिँ केपी शर्मा ओलीले केपी शर्मा ओली जिन्नुभयो उहाँ अल्पमत भर्नुभयो त्यसकारण त्यसकारण चाहिँ के हो भने बहुमत भित्रको विचारको जितले चाहिँ केपी शर्मा ओलीले जित्नुभयो उहाँ अल्पमत पर्नुभयो उहाँले हार्नुभयो अनि आजको राजनीतिक हिसाबमा के केपी शर्मा ओलीको विकल्प थिएन भीम भीमरावल कमरेडले एकचोटिलाई अध्यक्ष कन्टेस्ट नगर्दा पनि हुन्थ्यो हाम्रो आज पनि हाम्रो कुरा के हो भने उहाँ अग्रज हुनुहुन्छ उहाँ नेता हुनुहुन्थ्यो तर अहिले चाहिँ केपी शर्मा ओली कमरेडसँग चाहिँ अध्यक्षमा कन्टेस्ट गरेर उहाँलाई राजनीतिक रूपमा उहाँ हाइट बढ्छ नबढ्छ भन्ने कुरातिर नजाउँ भोलिको टिमको एउटा चाहिँ चेन अफ कमान्डभित्रको मेम्बर हुनुहुन्थ्यो उहाँ मेम्बर भएर जानु पर्थ्यो अहिलेको कन्टेस्टमा किन त्यो वस्तुगत र कथाले मागेको पनि त्यो थियो त अहिले उहाँले गर्नु भएन त्यसो भएको हुनाले के हो भन्दाखेरि उहाँको सम्भावना जिरो लेभलको थियो त्यो उहाँले पनि भन्नुभयो जिरो थियो उहाँ जिरोमै हुन्थ्यो अनि त्यसो भएको हुनाले नेतृत्व कल्पना भीमरावली यो हुन्छ भन्ने कुराको त जित्छ कि भन्ने कुराको त हामीले त्यो अहिलेको हिसाबमा कल्पनै थिएन एकदम एक्ज्याक्टली त्यसो भएको हुनाले प्रत्येक हिजोको एमालेको महाधिवेशन त्यो केपी कर्मा कमरेडलाई नै हुन्छ भनेको स्वाभाविक ढङ्गले दुईचोटि अध्यक्ष त स्वाभाविक छ तिनचोटि अध्यक्ष भएको मान्छेले त अर्को अध्यक्ष अब हुँदैन भनेर चाहिँ तपाईँ चाहिँ पार्टी विधानले सत्तरी राखेपछि म अब अध्यक्ष हुँदैन भनेर अर्को पार्टी खोल्न गएको माधव नेपाल कुभुती त्यस्तो पदबोगी भएर जानु भएको छ भने उहाँ दुई तिन चोटि अध्यक्ष भयो प्रधानमन्त्री भयो हेर्नुहोस् त स्वाभाविक थिए कथाले मागेको थियो यतापट्टि अदालतको विषयमा केही प्रश्न तपाईँमाथि छन् तपाईँलाई प्रश्न गर्नुपर्छ नेकपा एमालेको स्पष्ट धारणा यो अदालतमा जुन विवाद आइरहेको छ यसमा स्पष्ट धारणा आएको छैन कतिपय भन्छन् यो अदालतमा विवाद सिर्जना गराउने नेकपा एमाले हो किनभने हिजो संवैधानिक नियुक्ति गर्दा एमाले त्यतिबाटैदेखि भागभन्दा सुरु गर्यो जसले गर्दा प्रधान न्यायाधीश चाहिँ मन्त्री माग्रेसम्म पुग्नुभयो भनेर भन्छन् तपाईँहरूले चाहिँ अदालतमा एउटा ढङ्गले आगो झोच काम गर्नुभयो हेरेर ननिभाउने त्यसलाई निभाउनु आफै निभा भन्ने वरबाट हेरिरहने मात्रै काम गर्नुभयो भन्छन् नि होइन त्यस्तो त छैन किनभने नेकपा एमाले संविधान पार्टी एउटा लोकतान्त्रिक पार्टी हो संविधानलाई कारण गर्ने संविधानको पक्षवादी पार्टी हो त्यसकारण त्यो कुराको कारण बोकेर हामी हिँडिरहेका छौँ भने आज जुन ढङ्गले अदालतले न्याय न्यायिक पालिकाले जुन चाहिँ गरिमा माथि चाहिँ आज के अरे चाहिँ कालो चाहिँ धुवा धुवा चाहिँ उहाँले सल्काइरहनु भएको छ आगो सल्काइरहनु भएको छ यो चाहिँ नेपालको न्यायिक क्षेत्रमा न्यायिक इतिहासमा न्यायपालिकाको इतिहासमा ठुलो एउटा चाहिँ कालो अक्षरले चाहिँ आज त्यसको गरिमालाई चाहिँ नष्ट गरेको छ त्यसको जिम्मा चाहिँ आजको सरकारको नेतृत्व कसले गरेको छ भने शेरबहादुर देव शेरबहादुर देव भने नेपाली काङ्ग्रेस हो नेपाली काङ्ग्रेसले जहिले पनि चाहिँ त्यस्तै गर्छ भन्ने कुरामा हामीलाई विश्वास छ किनभने उसले राम्रो भन्दा पनि नराम्रै गर्छन् भन्ने कुरामा यस्तै न्यायपालिकामा यस्तो हेरौँ अनि अरू हिसाबमा यस्तो गरौँ आज होइन न्यायपालिकाभित्रको कुरालाई नेकपा एमाले प्रष्टैसँग बोलेको छ कि आज जुन ढङ्गले त्यहाँ विधिको चाहिँ चाहिँ न्याय हरा के अरे चाहिँ न्याय चाहिँ हराइ हरायो त्यहाँ न्याय भन्ने कुराको दियो निप्यो आगो निप्यो त्यहाँ खरानी भयो भन्ने कुरामा नेकपा एमाले प्रष्ट छ त्यस कारण यो पुनर्जाग पुनर्स्थापित हुनुपर्छ यसमा रिस्ट्रक्चरिङ गर्न हुनुपर्छ भन्ने कुरामा नेकपा एमाले धिट छ हस् कार्यक्रम आइदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेकी नवनिर्वाचित केन्द्रीय सदस्य नवीन लामा उहाँसँग आज आज हामीले विशेष गरी नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनले नेकपा एमालेलाई कुन ढङ्गले अगाडि बढाउने निर्णय गरे त कतिपयले केपी शर्मा ओलीले जुन एउटा अधिनायकवादी बन्न खोज्नुभयो उहाँले चाहिँ हरेक गोजीबाट चाहिँ नेता र नेतृत्व क्षण गर्नुभयो भनेर आलोचना पनि भयो र कतिपयले यो महाधिवेशन महाधिवेशन जस्तो नभएर एउटा ठुलो जनप्रदर्शन जस्तो मात्रै भयो भनेर पनि आलोचना गरे आज हामीले यसैको सेरोफेरोमा बसेर समीक्षा गऱ्यौँ योसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते Exclusively marketed by Media Mantra Communication with Strategy.